Indigenous voice. नेकपा एमालेको मुख्यालयमा पनि आदिवासी जनजाति सम्बन्धी फरक कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा नेकपा एमालेको भातृ संगठन लोकतान्त्रिक आदिवासी जनजाति महासंघले आयोजना गरेको हो। कार्यक्रममा संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। सो कार्यक्रममा नेमाङले पहिचानको आन्दोलन कस्तो किसिमको आन्दोलन भएको भन्दै प्रश्न गर्नुभएको छ। उहाँले कोशी प्रदेशमा चलिरहेको आन्दोलनलाई संकेत गर्दै पहिचानको आन्दोलनले एमाले मात्र दोषी देखिने गरेको आरोप लगाउनु भयो। उहाँले कोशी नाम नेपालको संविधान बमोजिम दुई तिहाईको बहुमतले पारित गरेर ल्याएको बताउनु भयो। कोशी नामलाई काङ्ग्रेस एमाले माओवादी तिनै पार्टीका सांसदले मतदान गरेको स्मरण गर्दै कोशी नाम जनभावना अनुसार नै भएको विचार राख्नुभयो। प्रदेशको नामको कुरा चलिरहेको छ, मलाई सम्झना आउँछ र ती चाखलाग्दा केही सम्झनाहरू मैले तपाईँहरूलाई सुनाउनु खोजेको हुँ, किनभने तपाईँहरूलाई मैले सुनाउनै पर्छ। संविधान सभाले संविधान बनाएपछि अघि प्रदीप कमलले भन्नुभयो, महत्त्वपूर्ण कुरा भन्नुभयो, संविधान सभाले संविधान बनाइसके पछाडि हामीले सातवटा प्रदेश बनायौँ। बुद्धिमानीपूर्वक संविधान सभाले त्यो संविधान सभाको नाम चाहिँ दुई तिहाई बहुमतले प्रदेश सभाले राख्छ भनेर हामीले निर्णय गर्यौँ, किनभने जनताले निर्णय गर्ने हो नि त। त्यो प्रदेशमा जनता बस्छन्, जनता पनि विविधता, विविध जाति भाषा धर्म संस्कृतिका जनता बस्छन्। त्यसैले हामीले त्यो व्यवस्था गऱ्यौँ। संविधान बनिसके पछाडि एकपटक म त्यही सन्दर्भमा त्यही बेलामा हो म दमकतिर पुगेको थिएँ एउटा कार्यक्रममा, त्यो कार्यक्रम मलाई अहिले पनि सम्झना छ। एउटा मधेसतिर को एउटा पार्टी त्यहाँ उपस्थित थियो, अहिले भर्खर कोशी प्रदेशमा आन्दोलन गरिराख्नुभएको मित्र पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, अनि मलाई पनि बोलाइएको थियो, म पुगेको थिएँ। मैले भने तपाईँहरू नौ जिल्लाको लिम्बुवान चाहिँ छोड्न पाइँदैन है भन्नुहुन्थ्यो, नौ जिल्ला होइन, चौध जिल्लाको प्रदेश नम्बर एक तपाईँहरूको हातमा राखिदिएका छौँ, नौ जिल्लाको सट्टा चौध जिल्ला। अब नाम चाहिँ के राख्नुहुन्छ, लिम्बुवान राख्नुहुन्छ कि खम्बुवान राख्नुहुन्छ कि के राख्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो, जनप्रतिनिधि निर्वाचित गर्नुहोस्, सबैको मन जित्नुहोस्। सिङ्गो प्रदेशलाई लिम्बुवान बनाउन त भन्ने गरेर भोट जित्नुहोस्, खम्बुवान बनाउन त भन्ने गरिकन भोट जित्नुहोस्, यो ठाउँमा अरूहरू पनि बस्छन् क्या अरे, ती सबैको मन जित्नुहोस्। त्यो मन जित्ने गरेर प्रदेशमा आफ्नो बहुमत पुर्याइसके पछाडि त्यसै अनुसार आफ्नो नाम राख्नुहोस्। नाम राख्ने अधिकार यहाँहरूको हातमा ल्याइदिएको छु, ल्याइदिएका छौँ। मैले त्यो भनेको कुरा मलाई अहिले पनि सम्झना छ। नौ जिल्ला भनेको हामीले चौध जिल्ला बनायौँ, यति मैले भन्नुको एउटा कारण छ। अब त्यो ठाउँमा म आइपुगेँ अनि मैले भने, तर मैले एउटा कुरा बुझिनँ, त्यो कुरा चाहिँ बुझाइदिनुहोस् न, म अलि लाटो लाटै छु, त्यसैले त्यति बेला पनि मैले यही भने, मैले अलिक एउटा कुरा चाहिँ बुझिनँ। यहाँ एकजना साथी हुनुहुन्छ झापा सुनसरी मोरङ हुँदै महाकालीसम्म धनगढी महेन्द्रनगरसम्मको एउटा सिङ्गो मधेस प्रदेश नभई हुँदैन, एक इन्च तलमाथि भयो भने ठिक हुँदैन, हामीलाई स्वीकार छैन भन्ने मित्र पार्टी यहाँ छ। अर्को मित्र हुनुहुन्छ यो प्रदेश एक चाहिँ उहाँहरूको त्यति बेला नौ जिल्ला हुनै पर्छ भन्ने थियो, नौ जिल्ला लिम्बुवान, कम्तीमा पनि नौ जिल्ला, झापा सुनसरी यो मोरङ लगायत त छुट्नै हुँदैन भन्ने साथी पनि यहीँ हुनुहुन्छ। तर एक मधेस एक प्रदेश भन्ने साथी र त्यो नौ जिल्ला लिम्बुवान छोडिँदैन भन्ने साथी मोर्चा बनाउनु भएको छ, गठबन्धन बनाउनु भएको छ। मैले त ठ्याक्कै कुरा बुझिनँ, बुझाइदिनुहोस् भने मैले। यस्ता कुराहरू सुरुदेखि अहिलेसम्म छ,
हामी बीचमा समस्याहरू. मैले अघि नै भने नि यो मेरा टिप्पणीकार मित्र लगायत यहाँ विद्वान जो साथीहरू हुनुहुन्छ उहाँहरूको अगाडि यो सबै कुरा आज चाहिँ मौका यही हो भनेर मैले राखेको. हामी बिचमा यस्ता यस्ता जटिलता छन्. हेर्नुहोस् त, अब झापादेखि महेन्द्रनगरसम्म एउटै टुक नभइकन मधेस नभइकन नहुने, नौ जिल्लाको लिम्बुवान एक इन्च तलमाथि गर्न नपाइने अर्को साथी, दुईवटाको अडान त मैले माने, तर यस्तो दुईवटा अडान हुने साथीहरू एउटा मोर्चा बनाएर गठबन्धन गरेका छन् हाम्रै विरुद्धमा, त्यति बेला पनि ढुङ्गा हानेका छन्. आश्चर्य लाग्यो, अहिले पनि कोशी प्रदेश नामकरण भयो, त्यो नाम के हुनुपर्ने कसो हुनुपर्ने त्यतातिर जान्न म, तर त्यो कोशी प्रदेश राख्दा संविधानको व्यवस्था अनुसार नेपाली काङ्ग्रेसले, नेकपा एमाले, माओवादी केन्द्रले सबैले खराक खुरुक एक ठाउँमा भोट हाले, जम्मा चार भोट मात्रै त्यसको विपक्षमा पर्यो. चार भोट विपक्ष, अरू सबै खराक खुरुक एक ठाउँमा भोट भएर कोशी प्रदेश नामाकरण भयो. अझै म त भन्छु, एउटा विज्ञको रूपमा, संविधानविदको रूपमा, जनताले चाहन्छन् भने भोलि कुनै पनि बेलामा दुई तिहाई बहुमतले अर्को नाम राख्न सकिन्छ, सक्छ. तर सबैजना खारक खुरुक एक ठाउँमा भोट हाल्ने नेपाली काङ्ग्रेस, एमाले र माओवादी, त्यो मैले अन्यथा भनेको होइन है, आफ्नो परिवारभित्र भएको हुनाले म बोल्दैछु. तर त्यो पहिचानको ढुङ्गा चाहिँ कस्तो ढुङ्गा, खालि एमालेको कार्यक्रममा मात्रै ढुङ्गा बर्सिन्छ, एमालेको नेतालाई मात्रै लाग्छ, त्यो कस्तो खालको मोबिल, एमाले माथि मात्रै पोखिन्छ. हुँदाहुँदा अध्यक्ष कमरेडसँग अब झापा जाने, उहाँको गाउँ तीर्थम जाने भनेर म पनि, यो त खुसीको कुरा हो, मौका हो भनेर सँगै गएको त कार्यकर्ता भेटघाट कार्यक्रम कमरेड केपी ओलीको, म त गाडी हल्लिनु हुँदैन, हवाइजहाज हल्लिनु हुँदैन, सुतिहाल्ने मान्छे. बुधबारे पुग्ने बेलामा निदाएको छु, म त अघि नै निदाइसकेँ, अलिक गडाङगुडुङ गरे जस्तो लाग्यो. के भयो भनेर हेर्दा त बा आँखा खुल्दा त ढुङ्गाको वर्षा. कार्यकर्ता भेट्न जाँदा नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि ढुङ्गा, यसलाई चाहिँ कसरी हेर्ने प्रश्न भनेको यो. अनि यसो गरेर मैले अघि भने नि, म त फेरि जनताले नाम अर्को राख्न सक्छन्, संविधानको त्यो व्यवस्था छ, तर नेकपा एमालेको अध्यक्षमाथि ढुङ्गा हानेर त्यो नाम परिवर्तन होला त? मतलब हामीले नाम परिवर्तन गर्नै खोजेको हो, हाम्रो चाहना नाम परिवर्तन नै हो. इलाम जाँदा रुख ढालेर बाटो के समुदायको रोकिएको छ, माथि पातर पुग्ने बेला भयो, फेदिममा पुग्ने बेला भयो, पौवा भन्ज्याङमा एम्बुस थापिएको छ, पुलिसले एम्बुस हटायो. कालो झन्डा देखाएको म चर्चै गर्दिनँ तपाईँहरूको अगाडि, त्यो शान्तिपूर्ण विरोध हो. कालो झन्डा त आठजना नौजना भएको कालो झन्डा हेरियो, हजारजनाले देखाउँदा हुन्छ, लाखले देखाउँदा हुन्छ, हामी शान्तिपूर्ण प्रदर्शनमा विश्वास गर्छौँ. मैले खुलेर कमरेडहरूको अगाडि यति कुरा राखेको हुँ, किनभने हामीले यो कुराहरू सम्बन्धित साथीहरूको बिचमा लैजानुपर्छ. शनिबार लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै पहिचानवादीहरूले शान्तिपूर्ण आन्दोलन भनेर ढुङ्गा मुढा गरेको आरोप लगाउनुभयो. पार्टीका कार्यकर्ता भेटघाटका लागि पार्टीका अध्यक्ष केपी ओलीसँग नेमाङ पनि पूर्वका विभिन्न जिल्लामा पुग्नु भएको थियो. सो क्रममा पहिचानवादीहरूले आफूहरूमाथि ढुङ्गा मुढा प्रहार गर्ने बाटो छेक्ने जस्ता क्रियाकलाप गरेको उहाँको भनाइ थियो. इन्डिजिनियस भोइस.